नमस्कार दर्शकबिन कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई स्वागत गर्दछु म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यो असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी शिक्षा क्षेत्रमा लामो अनुभव सङ्गाल्नु भएका शैक्षिक व्यक्तिहरू शिक्षा क्षेत्रलाई निकै नजिकबाट अध्ययन गर्नुभएका ती त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्छौँ जसले समग्र एउटा शिक्षालाई परिवर्तन गर्ने धार प्रस्तुत गर्नेछ यो आशा अपेक्षा हामी कार्यक्रममा निरन्तर गरिरहेका हुन्छौँ र आज हामीसँग हुनुहुन्छ एकजना यस्तो अतिथि जसले शिक्षा क्षेत्रलाई निकै झन्डै 20 वर्ष बढी लामो समयसम्म शिक्षा क्षेत्रलाई अध्ययन गर्नुभएको छ हामीसँग हुनुहुन्छ सियारी गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुधीर पौडेल हामी उहाँसँग कुराकानी गर्दैछौँ सर स्वागत छ हजुर धन्यवाद सर अहिले स्थानीय तहको जुन शैक्षिक अवस्था छ के गर्यो भने सुध्रिन्छ जस्तो लाग्छ तपाईँको अनुभवले अब वास्तवमा देश सङ्घीय संरचना प्रवेश गरिसकेपछि शिक्षा क्षेत्रलाई पनि सङ्घीय संरचना बमोजिम विभिन्न निकाय स्थानीय निकायमा जिम्मा दियो तत्पश्चात हामीहरू शिक्षा क्षेत्रका चाहिँ शिक्षाकर्मीहरू स्थानीय निकायमा गयौँ र त्यहाँ हामीले शून्यबाट सुरु गर्नुपर्ने अवस्था छ हिजो जिल्ला शिक्षा कार्यालयबाट भए गरेका कामहरूलाई पनि एकीकृत गर्नुपर्ने अवस्था छ भने स्थानीय निकायमा जनताहरूले धेरै शिक्षासँग धेरै अपेक्षा गरेको अवस्था छ त्यसैले चाहिँ त्यहाँको स्ट्याटस के हो त लेभल के हो त लेभल अफ स्ट्रेन्थ के हो त त्यो पत्ता लगाउनु जरुरी छ र हामीले त्यो अवस्था पहिचान गर्न सक्यौँ भने निश्चित रूपमा चाहिँ त्यहाँका समस्या चुनौतीहरू एकदम गहिराइमा पुगेर पत्ता लगाउन सक्यौँ भने समस्या समाधान गर्न सकिन्छ जस्तो लाग्छ गणेशजी शिक्षा सुधारका लागि स्थानीय तह फाइदा हो कि उस्तै हो त्यसमा अब त्यसलाई चाहिँ अलि विस्तृत रूपमा चाहिँ नजिकबाट चाहिँ स्थानीय निकायले शिक्षालाई नजिकबाट चाहिँ हेर्न सक्ने अवस्था हुन्छ जस्तो अब देशमा सुरुमा चाहिँ 5 विकास क्षेत्र थिए 5 विकास क्षेत्रका चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालय समेत गर्दाखेरि अहिले अब 753 वटा चाहिँ स्थानीय इकाइ भए 753 स्थानीय इकाइ निकायले चाहिँ शिक्षालाई आफ्नो चाहिँ गाउँपालिका नगरपालिका भन्दाखेरि शिक्षालाई नजिकबाट हेर्ने अवसर पाए र त्यसले गर्दाखेरि शिक्षालाई एउटा चाहिँ अवसर पनि हो जस्तो लाग्छ मलाई यसमा यो अवसर हो तर यो अवस्थामा हामीले सरस्वती अध्ययन गर्दा शैक्षिक अवस्था यति दयनीय अवस्थासम्म हामीले देख्छौँ नि तर त्यो अवस्था हामीले मात्र देखेनौँ त्यहाँका स्थानीय तहका अधिकारीले पनि देखेका छन् तर त्यो अवस्था सुधारका लागि गरिएका पहलहरू कतिको देख्नुहुन्छ पहलहरू धेरै भएका छन् हिजो पनि पहलहरू नभएका होइनन् धेरै पहलहरू भए गाउँ गाउँमा विद्यालयहरू थिएनन् विद्यालय स्थापना गर्ने काम भए रूपन्देहीको कुरा गर्नुहुन्छ भने पनि एउटा गाविसमा एउटा मात्रै विद्यालय भएको अवस्था थियो अब त्योबाट धेरै माथि उठिसकेको अवस्था छ तथापि शिक्षा क्षेत्रमा जनचेतना जुन रूपमा चाहिँ जनचेतना बढ्नुपर्ने हो त्यो नबढेको अवस्था हो तथापि धेरै कामहरू भौतिक निर्माणका कुराहरू त्यसपछि गएर शौचालयका कुराहरू त्यसपछि गएर शिक्षक दरबन्दीका कुराहरू धेरै कामहरू भएका छन् तथापि त्यसले चाहिँ प्रतिफल दिन शिक्षाको प्रतिफल दिन अलिकति लामो समय लाग्ने भएको हुँदाखेरि प्रतिफल नदेखिएको मात्रै हो धेरै कामहरू भएका छन् शैक्षिक गुणस्तरको हिसाबले कुरा गर्ने हो भने त यहाँ अब यहाँ रहेकै सियारी गाउँपालिकाको त्यहाँको शैक्षिक अवस्थालाई हेर्दा प्राविधिक शिक्षाका कुरा गर्ने हो भने त्यहाँ विद्यालयका भौतिक पूर्वाधारहरूका कुरा गर्ने हो भने यो अवस्था त एउटा सोच्नै पर्ने अवस्था छ नि समस्या चाहिँ समस्या छ चुनौतीहरू छन् ती समस्याहरूलाई फेस गरेर हामी अघि बढिरहेका छौँ गुणस्तरको पाटो भन्ने कुरा अलिकति जटिल कुरो हो हेर्नुहोस् गुणस्तरलाई केलाई गुणस्तर भन्ने कुराहरू पनि छ तथापि हामीले नराटिकन भन्नुपर्छ इमान्दारतापूर्वक भन्नुपर्छ हामीले यही अवस्थामा भन्दा तपाईँहरूले त्यहाँको शैक्षिक अवस्था के तपाईँहरू सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट त हुने कुरै छ सन्तुष्टिको अवस्था छैन तर हामीले गरेका क्रियाकलापहरू हामीले लगभग स्थानीय निकाय आइसक्यो 1 वर्ष लगभग भयो 1 वर्षको अवस्थामा धेरै कामहरू गरेका छौँ र गुणस्तर वृद्धिका सुधारात्मक सङ्केतहरू हामीले प्राप्त गरेका छौँ जस्तो उदाहरणको लागि शिक्षक र जनप्रतिनिधि त्यस्तै गरेर अभिभावकहरू बिच प्रत्यक्ष अन्तर्क्रिया शैक्षिक अन्तर्क्रियाहरू हुने गरेका छन् त्यस्तै गरेर घर दैलो अभियान मार्फत बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्नको लागि अभियानहरू सञ्चालन भएका छन्
त्यसमा जनप्रतिनिधि शिक्षाकर्मी शिक्षकहरु व्यवस्थापन समितिका अध्यक्ष सदा सबैहरुको सहभागिता संलग्नमा त्यस्ता समस्याहरुको चाहिँ निदान गर्ने पहल भइरहेका छन् हाम्रो सियारी गाउँपालिका भन्नुहुन्छ भने अब गाउँपालिका अध्यक्ष उपाध्यक्ष हाम्रो चाहिँ गाउँ शिक्षा संयोजक प्रधान अध्यापकहरुको बैठक व्यवस्थापन समितिका वडा अध्यक्षहरु सबैको सहकार्य समन्वयमा प्रयासहरु भइरहेका छन् र प्रतिफलहरु सकारात्मक संकेतहरु देखिरहेको अवस्था छ कतिपय ठाउँमा हामीले साथ पाएनौ हामीले विद्यालय सुधार्न चाहेको विद्यालयका प्रधानाध्यापकको सक्रियता देखिएन समितिको सक्रियता देखिएन भन्ने कुरा आइरहँदा तपाईले भन्नुभयो हाम्रो बीचमा एकता छ शिक्षा सुधारमा हाम्रो एकता छ भन्नुभयो यसलाई साच्चै विश्वास गर्ने आधार के छ त्यस्तो भए त्यसले के परिणाम ल्याउँदै छ त्यसलाई हामीले विश्वास गरौ होइन यस्तो अलिकति एक वर्षको अवधिमा ठ्याक्कै नतिजा त हामीले देखाउन सकिएको छैन तर हजुरहरूले हामीसँग भएका डकुमेन्टेसन हेर्नुभयो भने त्यसमा सबैको हामीले एन बनायौँ सरकारवालाहरूको शिक्षा एन सिआरई शिक्षा एन नियमावली बनायौँ सरकारवालाहरूको संलग्नतामा सहभागितामा पनि बनायौँ सबैको संलग्नतामा भयो अरू परीक्षाहरू गऱ्यौँ गाउँपालिका स्तरीय कक्षा आठको परीक्षा गऱ्यौँ कक्षा पाँचको परीक्षा गऱ्यौँ उत्तर पुस्तिका इन्टरचेन्ज गरेर नतिजाहरू निकाल्यौँ त्यसले गर्दाखेरि के देखिरहेको छ भने सहकार्य देखेको छ तर हजुरले भनेको जस्तै विश्वासको लागि चाहिँ केही समय त लाग्छ विश्वास सबैमा चाहिँ सबै तहबाट हामीले विश्वास प्राप्त गरेका छौँ त्यसमा जनप्रतिनिधिहरूको हामीले साथ लिएका छौँ जनप्रतिनिधिहरूले हामीलाई विश्वास गरिराख्नु अवस्था छ त्यसो भएको हुँदाखेरि अहिले हामीले विश्वसनीय वातावरण चाहिँ कायम गरेका छौँ भन्ने हामीलाई लाग्छ प्रयास छ प्रयासले सफलता दिलाउँछ आशा गरौँ हजुर एकदम एकदम त्यसो भए तपाईँ त एउटा तपाईँको जुन किसिमको एउटा बौद्धिक भिजन छ र जुन किसिमको सहकार्य छ यो यात्रा यही गतिमा अगाडि बढ्दै जाने हो भने सियारी गाउँपालिकामा पाँच वर्षपछि हुने त्यहाँको शैक्षिक अवस्था कुन उचाइमा पुर्याइन्छ भन्ने तपाईँहरूको योजना हो अहिले साँच्चै हेर्ने हो भने राष्ट्रिय तहमा सिकाइ उपलब्धिको कुरा गर्ने हो भने 50%भन्दा माथि 50% हुनुपर्छ नेसनल लेभलमा भनिरहेको अवस्था छ सियारी गाउँपालिकाको प्राथमिक तह निम्न माध्यमिक तह र माध्यमिक तहको सिकाइ उपलब्धि भन्नुहुन्छ भने 50% हाराहारीमा छ 50% कटेको अवस्था छैन अब त्यसमा धेरै कामहरू हामीले गरेका छौँ यो कामले निरन्तर पायो भने जस्तो उदाहरणको लागि हामीले गऱ्यौँ अहिले एकदेखि बाल विकास केन्द्रदेखि तिन कक्षाका बालबालिकाहरूलाई पेन्सिल कपी झोला दियौँ र विद्यालय सामुदायिक विद्यालयप्रति आकर्षक गरायौँ त्यस्तै गरेर सबै सामुदायिक विद्यालयहरू धार्मिक विद्यालयहरूलाई हामीले शैक्षिक सामग्रीहरू जस्तो सरसफाइका सामग्रीहरू डस्टबिन खाने पिउने पानी जारहरू सरसफाइका सामग्रीहरू वितरण गऱ्यौँ त्यस्तै गरेर अन्तर्क्रियाहरू गऱ्यौँ घर दैलो अभियान जारी गरेका छौँ र यसले गर्दाखेरि हामीलाई थप साहस हौसला पनि भएको छ त्यसमा जनप्रतिनिधिहरूको हाम्रो साथ पाएका सबभन्दा चाहिँ राम्रो कुरो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले सहयोग गर्नुभएको छ अध्यक्ष गाउँपालिका अध्यक्ष उपाध्यक्षले हामीलाई सहयोग गर्नुभएको छ त्यसो भएको हुँदाखेरि पाँच वर्षमा हामीलाई लाग्छ जहाँसम्म लाग्छ हाम्रो राष्ट्रिय स्तरभन्दा सियारी गाउँपालिकाको स्तर माथि नै हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ राष्ट्रको शिक्षाको जुन स्ट्याटस छ राष्ट्रिय लेभलभन्दा हामी माथि छौँ भन्ने लाग्छ र अहिले पनि हामीले काम गरिरहँदा रूपन्देहीका मैले समाचार थाहा पाएअनुसार रूपन्देहीका 16 स्थानीय निकायमध्ये दोस्रो भर्ना अभियानबाट हामीले सियारी गाउँपालिकामा करिब 293 बालबालिका विद्यालय जाँदै नगएका विद्यालय गएर छाडेका अपाङ्ग भएकाको अभिलेखहरू हामीले सबैको समन्वय सहकार्यमा सङ्कलन गर्न सक्यौँ र आधारभूत शिक्षा सुनिश्चित भएको चाहिँ हामीले एउटा 8 सेप्टेम्बर 2018 शिक्षा दिवसको उपलक्ष्यमा हामीले चाहिँ घोषणा कार्यक्रम गऱ्यौँ त्यसो भएको हुँदाखेरि यस्ता विविध कार्यक्रममा जनप्रतिनिधिहरूको प्रत्यक्ष संलग्नता र सहभागिता भएको हुँदाखेरि यसले हामीले रूपन्देही जिल्लाका 16 स्थानीय निकायभन्दा पनि हामी अघि छौँ भन्ने कुरा हामीलाई लागेको छ किनभने घर दैलो अभियानबाट विद्यालय बाहिर रहेका बालबालिकाहरूको अभिलेखीकरण कसैले सङ्कलन गरेको हामीलाई जानकारी छैन हामीले त्यो काम गर्न सफल भएका छौँ र
यो गरिरहँदाखेरि हामीलाई गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत अरूबाट पनि हामीलाई विभिन्न जिल्लाका अन्य विद्या गाउँपालिकाका चाहिँ सरहरूबाट पनि हामीलाई हौसला प्रेरणा प्रदान भएको छ प्राप्त भएको छ एउटा कुरा यतिकैमा जस्तो तपाईँहरूको जुन आत्मानुभूति छ यति बेला हामीले राम्रो गऱ्यौँ हामीले हाम्रो प्रयास चाहिँ राम्रो छ भनिरहँदा जै अहिले भर्ना अभियानबाट विद्यालय भर्ना भएका विद्यार्थीहरूलाई नियमित विद्यालय जाने वातावरण सिर्जना गर्न के गरिएको छ यसमा सरले भने जस्तै तिनवटा काम हामीले गरेका छौँ एउटा झोला वितरण गरेका छौँ पाठ्यपुस्तक नि शुल्क उपलब्ध गराएका छौँ त्यस्तै गरेर पेन्सिल कपीहरू नि शुल्क उपलब्ध ड्रेस समेत उहाँहरूलाई नि शुल्क गराएका छौँ र खाजाको हामीले जस्तो वार्ड नम्बर एकले चिलिया माध्यमिक विद्यालयले त्यहाँको वडाध्यक्षको प्रत्यक्ष संलग्नतामा एकदेखि तिनसम्मका बालबालिकालाई नि शुल्क खाजाको व्यवस्था गर्नुभएको छ र निकट भविष्यमै पनि हामीले त्यस्ता विशेष खालका अवस्थाका बालबालिका भएको हुँदाखेरि ती बालबालिकाहरूलाई हामीले के कस्तो समस्या छ घरायसी समस्याहरू समेत बुझेर केही कार्यक्रम ल्याउने पक्षमा छौँ भलै केन्द्रीय स्तरबाट शिक्षा मन्त्रालयले यसलाई चाहिँ नो कुनै पनि चाहिँ नो बजेटरी कुनै पनि पैसा रकमहरू छुट्याएको छैन भर्ना अभियान कार्यक्रमलाई त्यस्ता बालबालिकालाई लक्षित गरेर कुनै कार्यक्रमै ल्याएको छैन तपाईँले अहिले वार्षिक कार्यक्रम यस वर्षको 75-76 वार्षिक कार्यक्रम हेर्नुहुन्छ भने कुनै छैन तर गाउँपालिकाले यस वर्षको लागि यस आर्थिक वर्षलाई 2 करोड रुपियाँ चाहिँ विनियोग गरेको छ र त्यसबाट बालबालिका त्यस्ता चाहिँ विद्यालयलाई टिकाइराख्नको लागि त्यस्ता बालिकालाई दिगोर गर्नको लागि थप कार्यक्रमहरू चाहिँ हामीले त्यस्ता बालबालिकाको आर्थिक अवस्था समेत हेरेर जीवन बिमाको कार्यक्रमहरू पनि त्यहाँ ल्याएका छौँ हामीले ती कार्यक्रमहरूबाट हामीले टिकाइराख्न सकिन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ एउटा कुरा जस्तो अहिलेको समयमा अभिभावकलाई अभिभावक शिक्षाको कुरा गर्ने नै हो भने त्यो चाहिँ अझै कम छ यसलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा पनि आइरहेको छ तर सर तपाईँको बुझाइमा अभिभावकलाई कसरी एउटा आफ्नो जिम्मेवारी बोध गराउन सकिन्छ जस्तो लाग्छ र ग्रामीण क्षेत्रमा रहँदा तपाईँहरूले त्यहाँ काम गर्दै गर्दा पनि यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ यो पाटोलाई अब सियारी गाउँपालिकामा खास गरेर अहिले 2 नम्बर वार्ड र 3 नम्बर वार्ड खास गरेर पूर्व पुरानो हर्नेय गाविस र मैनय गाविस अरूभन्दा पिछडिएको अभिभावक शिक्षामा अलिक पिछडिएको हो भन्ने मलाई लाग्छ त्यहाँ बढी रूपमा थारू बस्ती हो थारूहरूको बस्ती भएको छ र बिस्तारै उहाँहरूलाई अभिभावक शिक्षाका कार्यक्रमहरू यो अहिले केन्द्रीय तहमा नेसनल अर्ली ग्रेड रिडिङ प्रोग्राम भन्ने एउटा केन्द्रीय कार्यक्रम चलिरहेको छ त्यसले चाहिँ त्यसको चाहिँ एउटा पार्ट चाहिँ सेतो गुराँस बाल विकास केन्द्रले समुदाय परिचालनको कुरा गरेको छ र त्यसलाई त्यस मार्फत अभिभावक शिक्षा अभिभावकहरूलाई अभिभावक शिक्षाको कार्यक्रम सञ्चालन गरिरहेको छ हामीहरूले पनि अभिभावक शिक्षालाई जोड दिइरहेका छौँ अभिभावकहरूको त्यसमा चाहिँ ठुलो चाहिँ योगदान रहेको छ अभिभावकहरूमा थोरै सचेतना आयो भने बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउने खाजा व्यवस्था गर्ने पठन घरमा पनि पठन पाठनमा पनि उहाँहरूको ध्यान दिने हुँदाखेरि अभिभावक शिक्षाको त अत्यन्त महत्त्वपूर्ण छ खास गरेर हाम्रो मलाई लाग्छ 7 वडामध्ये अभिभावक शिक्षा धेरै अत्यन्त महत्त्वपूर्ण पाटो हो एउटा पाटो किनभने गुणस्तर अभिवृद्धिको लागि अभिभावकको चाहिँ त्यसमा चाहिँ ध्यान पुगेन भने बच्चाको चाहिँ सिकाइ चाहिँ दिगो नहुनसक्छ नियमित नहुनसक्छ त्यसो भएको हुँदाखेरि अभिभावक शिक्षा नै चाहिँ गुणस्तर अभिवृद्धि गर्ने एउटा चाहिँ अङ्ग हो भन्ने मलाई लाग्छ मुख्य अङ्ग हजुर सुधीर सर हामी कुराकानी गरिरहेका छौँ समग्र सियारी गाउँपालिकाको त्यहाँको शैक्षिक अवस्थालाई हामीले नजिकबाट अध्ययन पनि गरिरहेका छौँ तर यो क्रममा तपाईँसँग यति लामो शैक्षिक अनुभव छ म तपाईँको व्यक्तिगत जीवनलाई पनि जोड्न चाहन्छु तपाईँ आफूलाई एउटा शिक्षा क्षेत्रमै अगाडि बढ्छु यही क्षेत्रमा कर्म गर्छु भन्ने जुन किसिमको यो प्रेरणा तपाईँले कहाँबाट कसरी प्राप्त गर्नुभयो आफूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ वास्तवमा मैले पठन पाठनको कुरा म सामान्य खालको विद्यार्थी हो त्यसको उत्कृष्ट खालको विद्यार्थी होइन तर मलाई मेरो बुवा पाल्पा भैरव जनता माध्यमिक विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो उहाँले मेरो पठन पाठन शैक्षिक क्षेत्रमा कुनै कसुर राख्नु भएन र त्यो क्रममा मैले 52-53 सालतिर यो बुटवलको डिप बोर्डिङमा अध्ययन गर्ने
अध्यापन गर्ने अवसर पाएँ मैले अप्सनल म्याथ र म्याथमेटिक्स पढाएँ त्यसपछि म 54 सालमा निजामती सेवामा प्रवेश गरेको र मैले सुरुमा प्युठान त्यसपछि गोरखा रुबन्देही सिन्धुली मकवानपुर लगायतका जिल्लाहरू 7-8 जिल्लाको अनुभव गर्ने पाएँ र खास गरेर मैले घर परिवारका साथसाथै रुबन्देहीमा आइसकेपछि हाम्रो एकजना जिसिय गुल्मीबाट सर भएर आउनुभयो चन्द्रकान्त भुषाल सर उहाँले खास गरेर पढाइ जस्तो हुनुपर्छ परीक्षा जस्तो हुनुपर्छ भन्ने जस्ता कुराहरूले मलाई थोरै प्रेरणा लाग्यो त्योभन्दा अगाडि पनि यी कामहरू त ध्यान थियो त तथापि अझै बढी लाग्न चाहिँ उहाँको चाहिँ त्यो काम गर्ने शैली तरिकाले पनि मलाई थोरै सहयोग गर्यो भने अब अहिले थोरै चाहिँ हामीले केही गरेर देखाउनुपर्छ आफ्नो अस्तित्व के हो त हामी गाउँपालिका गइसकेपछि आफ्नो छाप छोड्नुपर्छ भन्ने हिसाबले हामीहरू म चाहिँ लागिरहेको अवस्था हो तथापि मैले 11-12 6-7 वर्ष जति 10+2 पनि पढाएँ गोर्खा क्याम्पसमा पनि पढाएँ र अहिले चाहिँ मलाई काम गर्ने कुरामा शैक्षिक क्षेत्रमा कुनै चाहिँ अप्ठ्यारो लाग्दैन अभिलेखहरू तयार गर्ने कुरामा पनि मेरो चाहिँ कम्प्युटरमा अभिलेखहरू छ र अरू चाहिँ साथीहरूसँग मैले सहकार्य गरेर अभिलेख तयार गर्छु त्यसो आउँदाखेरि अब एउटा चाहिँ आफूले केही गरेर देखाउँ भन्ने चाहना पनि हो र चाहिँ थोरै चाहिँ प्रेरणा चाहिँ चन्द्रकान्त सर घर परिवारको मेरो बुवा तिलकराम पौडेल सर हुनुहुन्छ उहाँको पनि प्रेरणाले चाहिँ मैले यो क्षेत्रमा लागेर काम गर्ने अवसर पाएँ मौका पाएँ र अझै केही गर्नुपर्छ भन्ने चाहना रहेको छ ठिक छ यो यात्रा अगाडि बढाउँदै जानु होला हाम्रो विशेष शुभकामना हामी कार्यक्रमको अन्त्यमा पनि छौँ प्रसङ्ग जोड्छु तपाईँले अहिले अध्ययन गर्दै गरेको पुस्तक हुन मैले अहिले महाभारत गीताको अध्ययन गरिरहेको छु यसमा धेरै कुराहरू छ राम्रा पक्षहरू नराम्रा पक्षहरू यो नपढ्ने नजान्ने मान्छे को छ तथापि मैले यसो विचार गर्दै जाँदाखेरि त्यहाँका कुराहरूलाई पनि त्यहाँ भएका कुरालाई पनि शिक्षा क्षेत्रमा लागू गर्न सकिन्छ कि भन्ने हिसाबले त्यहाँको महाभारतको जस्तो कृष्णको नेतृत्व चाहिँ महाभारतमा जसरी गर्नुभएको छ विद्यालयमा पनि पठन पाठनका कुराहरूमा प्रधान अध्यापकको त्यस्तै खालको नेतृत्व हुनुपर्छ भन्ने लागिरहेको छ र हामीले यो सन्दर्भमा पठन पाठन गरेको गीताको सन्दर्भलाई लिएर विद्यालयको शिक्षा सन्दर्भमा विद्यालयको प्रधान अध्यापक र कृष्णको चाहिँ भूमिका उस्तै हुनुपर्छ भन्ने मलाई लागिरहेको छ र त्यसै क्रममा चाहिँ हामी रहेका छौँ मलाई त अहिले यस्तो लाग्यो कस्तो लाग्यो भने सुधीर सर जस्तो तपाईँलाई हरेक पुस्तक हरेक ठाउँ हरेक शैक्षिक वातावरण जे भेट्नुहुन्छ नि त्यो अवस्थालाई आफ्नो गाउँपालिका आफ्नो त्यहाँसँग कसरी लगाएर मैले त्यहाँ प्रयोग गर्न सक्छु सर यस्तो चिन्तन भइसक्यो कि तपाईँमा त्यस्तो कुरा आयो त तपाईँबाट त्यहाँ चाहिँ सियारी गाउँपालिकामा त्यो वातावरण छ है सर हेर्नुहोस् कसरी पनि छ भने हामीले त्यहाँ गाउँपालिका शिक्षा संयोजक पनि पाएका छन् शैक्षिक व्यक्तित्व पाएका छन् उहाँ चाहिँ त्योभन्दा अगाडि गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो गाविसको अध्यक्ष हुनुभएको थियो त्यस्तै गरेर अध्यक्ष उपाध्यक्ष पनि शैक्षिक व्यक्तित्व नै हो र यसले चाहिँ मलाई प्रेरणा गरेको पढेका किराहरू पढेका पाठहरू पढेका समाचारहरूलाई कसरी चाहिँ कार्यान्वयनमा लग्न सकिन्छ भन्ने कुरा चाहिँ स्वतस्फूर्त रूपमा आउने गरेको छ गणेशजी अन्त्यमा सियारी गाउँपालिका अबको एक वर्षपछि अरूका लागि उदाहरण बन्नै सके अरूका उदाहरण पढ्दै हिँड्नेछ यो चाहिँ कुरो बडा अप्ठ्यारो कुरा सोध्नुभयो तैपनि अहिले पनि सरले बाहिरपट्टि बुझ्नुभयो भने सियारी चाहिँ अगाडि छ भन्ने लाग्छ मलाई र हामीले सुरुवात चाहिँ गरेका छौँ धेरै गऱ्यौँ भन्ने कुरा होइन हाम्रो चाहिँ सुरुवात चाहिँ भएको छ त सुरुवात चाहिँ राम्रो सकारात्मक पक्षबाट सुरुवात भएको छ त्यसो भएको हुँदाखेरि अहिले नै एक वर्षमै शिक्षामा केही भइहाल्यो भन्ने कुरा होइन अरू एक थप दुई वर्षमा पनि केही हुन्छ भन्ने कुरा छैन तर त्यसले थप केही चाहिँ सङ्केतहरू सुधारका सङ्केतहरू दिनेछ र हामी रूपन्देहीका 16 स्थानीय निकायमध्ये अगाडि नै हुनेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ र त्यहाँको टिम सियारी गाउँपालिकाको शिक्षा समिति गाउँपालिका अध्यक्ष उपाध्याय सबैको चाहिँ अगाडि सकारात्मक गर्दा हामी अगाडि छौँ भन्ने लागेको छ जुन सकारात्मक प्रयास छ यो निरन्तर रूपमा अगाडि बढाउनु होला जसले सफलतामा पुर्याउनेछ बुद्ध टेलिभिजनको तर्फबाट विशेष शुभकामना हस् हजुरलाई पनि यो बुद्ध टेलिभिजनलाई पनि धेरै धन्यवाद आफ्नो चाहिँ भनाइहरू राख्ने जुन अवसर दिनुभयो र सियारी गाउँपालिकाको बारेमा शिक्षा सम्बन्धी कुराहरू राख्ने जुन मौका दिनुभयो र मलाई यहाँ बोलाएर आफ्ना भनाइ राख्ने मौका दिनुभएकोमा बुद्ध टेलिभिजन परिवार गणेश सरलाई
धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु हस् धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आजको व्यवसायमा हामीले विशेष शैक्षिक कुराकानी गर्यौँ हामीसँग हुनुहुन्थ्यो सियारी गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुधीर पौडेल उहाँले शिक्षा क्षेत्रलाई कसरी ढाल्नु भएको छ शिक्षा क्षेत्रमा उहाँहरूको चिन्तन कस्तो छ र शिक्षा क्षेत्रमा भएका अभ्यास के साँच्चै सफल उन्मुख छन् के परिणाम उन्मुख छन् हामी यी विषयमा केन्द्रित भएर आज कुराकानी गर्यौँ हवस् त कार्यक्रम सफल गन्तव्यका लागि आज यति नै शिक्षाप्रतिको हाम्रो निरन्तर खोजमूलक अभियान जारी छ म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार